समादरणीय श्रोता महानुभावहरू, हामीले यतिन्जेलमा 12 अध्याय श्रवण गराइसकेका छौँ। आउनुहोस् अब लागौँ 13औं अध्यायतर्फ। फेसबुकबाट सुन्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला, युट्युबबाट सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अथ 13औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भइकन हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक चित्त रहेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पूरा भयो र मार्ग शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्तनी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान र जप अनि स्तोत्र पाठ पनि गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आइसकेको छ। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट एक पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाली शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागेर सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरेर केवल परब्रह्म चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराए। फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ त? यति सूर्यराजले भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाइकन लिएर आए अनि कामदेवले इन्द्रलाई भन्छन्, मलाई के कामले डाक्नुभयो? यति सोधेपछि इन्द्र भन्छन्, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गइकन काम, क्रोध, लोभ, मोह त्यागेर सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा अब कसले गरिदिन्छ? अतः तिमी त्यहाँ गइकन महादेवलाई काम बाण हानिकन फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यति भनिसकेपछि सुरेन्द्रको आज्ञा हुन्छ भनी भन्छन् अनि आफ्नी पत्नी रति समेत भइकन उत्तरापन्थमा जान्छन्। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सूर्यराजको आज्ञाले काम बाण कानसम्म खैँचिकन मर्मस्थान ताकेर प्रहार गरे अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्किकन कामदेवलाई नै पो भस्म पारिदियो। त्यस पछाडि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखिकन अनेक प्रकारले शोक गर्दै शिवजीको पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा काम बाण प्रहार गरेको हो। हे जगदीश्वर, मनदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भु, हजुर दुष्टजनको सम्भार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले त किनै पो सक्छु होला र। हे भक्तवत्सल, मलाई विधुवा नतुल्याइदिनुहोस्। मेरा स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनेर महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा भगवान विष्णुले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको त्यसै बेला भेटौला। अहिले दुःख नमानिकन तिमी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवजीलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सतीलाई सम्झिएर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दाखेरि हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मिकन श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ, व्रत, जप, तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिएर ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा महादेव पुग्नुभयो। किन पुग्नुभयो भन्दाखेरिमा पार्वतीको परीक्षा लिनको लागि महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेकी, हातमा अर्घ्य लिएकी अनि उहाँ भन्नुहुन्छ, महादेव त्यहाँ पुगेर, हे ईश्वरी निरञ्जन निराकार रूप, हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति सम्हार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम गुण त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा
आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गाउन शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्छु होला र। मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव त्यहाँनिर टुप्लुक्क पुग्नुहुन्छ, इन्द्रको स्वरूपमा पुग्नुहुन्छ महादेव। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएको छु। महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भनी बौला जस्ता, महानिर्गिनी, नाकका गहना लगाएका, बाको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमतगण साथमा लिकन, बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विषभाङ दतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई शमशानमा बास गर्ने। तिमी पनि यति परम सुन्दरी छौ, यस्तै सुन्दरीलाई त्यस्ता महादेव कदापि पनि योग्य छैनन्, सुहाउँदैन पनि। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्याइकन स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर तिमी। यति इन्द्रको वचन सुनिसके पछाडि पार्वती रिसले चुर भएर भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्तिनी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, अब यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार हुँदाखेरि इन्द्र स्वरूप महादेव डराएर, हे पार्वती म इन्द्र होइन, तिम्रो चरित्र हेर्नको लागि रूप धारण गरेर मात्र आएकी हुँ, धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएको छु भनेर आफ्नो ज्योति स्वरूप दर्शन दिनुभयो। र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन् अनि भन्दछिन्, हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेका श्री स्वस्तिनी परमेश्वरीको व्रतको प्रभावले गर्दाखेरि आज मैले हजुरको दर्शन पाएकी छु। अब स्वस्तिनी परमेश्वरीको प्रसाद दिन कन्या दान भएको छैन, कसो गरौँ म भनेर बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखेर आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानेर आफ्नी स्त्री मेनकासित भन्नुहुन्छ, हिमालयले भन्नुहुन्छ, हे स्त्री, हामी धन्य रहेछौँ, हामी अत्यन्तै भाग्यमानी रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभएको छ। अब कन्यादानको सामग्री तयार पार। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकिकन लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहरियाई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरिएर कोभन्दा को राम्री भन्दै भन्दै पार्वती कन्यादान दिएको हेर्नका लागि बसिरहेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराइकन हिरा मोती मणिमाणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिर्याइकन श्रृङ्गारेर राखेकी थिइन्। त्यस बखत पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिएको थिएन। त्यति धेरै राम्री र सुसज्जित भएकी थिइन् पार्वती। त्यस मण्डपमा मङ्गल गीत गरी हातमा जौ तिल कुश लिइकन हिमालयले पार्वतीको हातमा समाती, मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिइकन कन्यादानको सङ्कल्प पर्दा हिमालय सोद्धछन्, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नै पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन रहेको छ। हिमालयको यस्तो वचन सुनेर महादेवले केही पनि उत्तर दिन नसकिकन लाज मानेर अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समातिकन महादेवको मुखमा हेरिरहनु भयो। विष्णु प्रवृत्ति समस्त देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि कसैले पनि यो त्यसै हो भनेर चाहिँ भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालयकामा आइपुगे र सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति सम्हार गर्दछन्, जो अहिले एउटै छन्, तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीनको एउटै रूप रहेको छ। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिर्याइन् र 3 पल्ट प्रदक्षिणा गरिकन पाउमा डोगिन्। हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराइकन यथायोग्य दक्षिणा दिए। त्यस पछाडि
निमन्त्रणामा आएका सबैजना प्रसन्न भइकन हिमालयले आदरपूर्वक सबैलाई विदा गरिदिए। त्यसपछि सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तनि परमेश्वर्य व्रतकथायां पार्वती विवाह वर्णनम नाम त्रयोदशोऽध्यायः।